ओके गाइस, तपाईँहरू पनि यदि जियो पोस्ट लाइट युज गर्नुहुन्छ र यसमा इस्यु आउँदैछ भनेपछि तपाईँले यो भिडियोसँग कन्टिन्यू गर्नु होला। के कसरी सल्भ गर्न सकिन्छ र पहिला नै एकाउन्ट यदि छ तपाईँको, पैसा त्यहाँनिर फिलअप गर्नुभएको छ, वालेटमा पैसा छ, खोज्दाखेरि रिचार्ज गर्नु खोज्दाखेरि चाहिँ समस्या आएर तपाईँले त्यहाँनिर रिचार्ज गर्नुभएको छैन र आफ्नो पैसा वेस्ट भएको छ भने के गर्नुपर्छ भनेर सम्पूर्ण प्रोसेस म यस भिडियोमा बताउन गइरहेको छु। ओके, सबैभन्दा पहिला यसलाई जियो पोस्ट लाइटलाई क्लिक गर्दाखेरि अनअथराइज रिक्वेस्ट प्लिज टर्न अफ द डिबगिङ मोड एज युज अ लेटेस्ट एपिके फ्रम प्ले स्टोर र एक्जिट एप्लिकेसन। ओके, यस्तो समस्या आइरहेको छ भने चाहिँ तपाईँले फर्स्ट अफ अल के प्रोसेस गर्नुपर्छ, ओके, त्यसको जानकारी म यस भिडियोमा दिनेछु। सबैभन्दा पहिला चाहिँ हामी आफ्नो फोनको सेटिङ, कहाँ छ मेरो सेटिङ, ओके, फोनको सेटिङमा जानुपर्नेछ र तपाईँले यहाँबाट डेभलोपर मोड यहाँनिर सर्चबाट गर्न सक्नुहुन्छ र BYLT बिल्ड मोड गरेर तपाईँले 4 पल्ट या त 7 पल्ट क्लिक गरेर डेभलोपर मोडलाई अप्सन आउँछ त्यसलाई अफ पनि गर्न सक्नुहुन्छ है त। ओके, म अहिले भने यहाँबाट चाहिँ कसरी आफ्नो सेटिङमा चाहिँ कसरी गर्न सकिन्छ, सिस्टम सेटिङमा गइसकेपछि स्क्रल डाउन गरेर अलिकति तल हेरेपछि हाम्रो यहाँनिर डेभलोपर अप्सन भन्ने आएको छ र यहाँनिर मेरो अन छ, यसलाई म अफ गरिदिन्छु है त। स्ट्याटस बार एन्ड लोकेसन, ओके, मैले डेभलोपर मोडलाई अन गरिसकेँ र म ब्याक जान्छु। फेरि म अघिको एप्लिकेसन जियो पोस्ट जियो POS लाइट यसलाई फेरि अन गरिसकेपछि अब तपाईँले फाइनल्ली यसरी खोल्न सक्नुहुन्छ। अब म यहाँ खोल्न गइरहेको छु। 96 आफ्नो फोन नम्बर राखिसकेपछि लगइनको बटनलाई प्रेस गरिदिने है त। ओके, यसरी यहाँनिर ओटिपी फिल गर्ने अप्सन आएको छ र यो ओटिपीलाई अटो रिडाइरेक्ट गर्नेछ। मेरो सबमिटको बटनलाई प्रेस गरिदिन्छु, ओटिपी आउनेछ, 6 डिजिटको अटोमेटिक गर्नेछ। ओके, मेरो चाहिँ यहाँनिर 9.47 रुपिस मात्रै रहेछ है त। ओके, यसरी चाहिँ तपाईँले जियो पोस्टमा यदि तपाईँको पनि इस्यु आउँदैछ, यदि अनअथराइज एपिके डेभलोपर मोड भनेर आयो भने चाहिँ तपाईँले फाइनल्ली सिधै भन्नुपर्दा डेभलोपर मोड चाहिँ अन भएको हुन्छ। त्यो तपाईँलाई थाहा नहुनसक्छ कुनै पनि कारणवश, या त कुनै पनि फिचर इनेबल गर्नु खोज्दाखेरि डेभलोपर मोड अन हुँदाखेरि चाहिँ यो तपाईँले फेसिलिटिज यो एप्लिकेसन चाहिँ युज गर्न सक्नु हुँदैन। यो मैले 2-3 दिन अगाडिदेखि होइन 4-5 दिन अगाडिदेखि नै यस्तो हुँदै थियो र मैले रिचार्ज गर्नु पऱ्यो भन्दाखेरि यो प्रब्लम आइरहेको थियो। त्यही भएर आज मैले यो सल्भ गरेको छु। यदि तपाईँको पनि यस्तो प्रब्लम छ भने यो भिडियो हेरेपछि कुनै पनि तपाईँलाई प्रब्लम पर्ने छैन है त। ओके, आजलाई दिने, बाँकी अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्त नमस्ते, जय नेपाल।